दर्शकबिन आज पनि हामी पल शाह र नाबालिग गायिकाको अन्तरङ्ग सम्बन्धले चर्किएको विवादबारे चर्चा गर्नेछौँ। घटनाले निम्त्याएको असर र घटना कसरी अन्त्य हुन सक्छ यस विषयमा पनि महत्त्वपूर्ण कुरा गर्नेछौँ। नाबालिग गायिकाको गल्ती छ या नायक पल शाहको गल्ती छ, पूरा जानकारी दिनेछौँ। अलिकति समय दिएर भिडियोलाई अन्त्यसम्म हेर्ने कष्ट गर्नुहोला। म ढिलो नगरी भिडियोलाई सिधै सुरु गर्छु। समाचार नलेख्नु है भन्दै गत असोज महिनाको दोस्रो सातातिर एक सेलिब्रेटीले सनसनी खबर सुनाए। खबर त्यही थियो जुन अहिले झाँगिएर घर घरमा पल पलमा समीक्षाको विषय बनिरहेको छ। यस्तो भएको रहेछ नि भन्दै उनले घटनाको पूरा विवरण सुनाउँदा अलि अपत्यारिलो लागेको थियो। नाबालिग कलाकार जोडिएको संवेदनशील विषय भएको हुँदा गसिपकै रूपमा पनि लेखिरहन उचित थिएन। तर पनि देशका दुई चर्चित कलाकार जोडिएको स्क्यान्डललाई त्यत्तिकै बिर्सिदिने पनि कुरा आएन। त्यसको एक साताभित्र दुवै कलाकारसँग नजिक केही सेलिब्रेटीहरूसँग बुझ्दा उनीहरू यो विषयमा पहिल्यै जानकार पाइए। उनीहरूले पनि समाचार चाहिँ नलेख्नु भन्दै उही कथा सुनाए। तर रियल हिरोको उपनाम पाएको सेलिब्रेटीले भर्खरै उदयमान गायिकालाई युज एन्ड थ्रो गरेको विषय बाहिर ल्याउनै पर्ने आवश्यकता महसुस भयो। त्यतिन्जेलसम्म मूलधारका मिडिया मात्र होइनन्, सेलिब्रेटीका बेडरुम र टोयलेटसम्म पुगेर भिडियो खिच्नेहरूको लाम लाग्यो। गत कार्तिक 5 गते पहिलो पटक यो घटनाबारे नेपाल प्रेसमा गसिपमा पल समीक्षा प्रेम विवाद र समझदारीको अन्तर्कथा शीर्षकमा समाचार प्रकाशित भयो। समाचारमा पलले नाबालिग गायिकासँग केही समय रिलेसनसिपमा बसेर पछि छोड्न खोज्दा गायिकाले कानुनी उपचारको चेतावनी दिएपछि परिवारको रहबरमा 2 वर्षपछि विवाह गर्ने सहमति भएको उल्लेख थियो। सेलिब्रेटीहरू बीच अफेयरका मसिना हल्लाहरू पनि तुरुन्तै मिडियामा भाइरल हुने गरेका छन्। तर पल र नाबालिग गायिकाको यति ठुलो स्क्यान्डल आश्चर्यजनक रूपमा लामो समयसम्म चुपचाप रह्यो। कलाकार र चलचित्र पत्रकार बीच व्यापक चर्चाको विषय भइसक्दा पनि यो समाचार बन्न सकेको थिएन। यो समाचारमा पल शाहको पनि स्पष्टीकरण समावेश थियो, जसमा उनले गायिकासँग प्रेम सम्बन्ध गरेको अस्वीकार गरेका थिए। गायिकाले भने यस विषयमा हामीसँग बोल्न चाहेकी थिइनन्। नेपाल प्रेसमा प्रकाशित उक्त समाचार विभिन्न अनलाइनहरूले कपी गरेर छ्यापछ्यापी बनाए। 2 दिनपछि पल र गायिका दुवैका फेसबुकबाट समाचारको खण्डन गरियो। पल शाहले ती गायिकालाई फकाएर आफैले पठाएको खण्डन हाल्न लगाएका थिए। तर उक्त समाचार ढिलो चाँडो सत्य प्रमाणित हुनु नै थियो। गायिकाको फेसबुकबाट खण्डन हाल्न सफल भएपछि पललाई हाई सन्चो भयो। त्यसपछि उनी गायिकासँग फेरि टाढिने प्रयासमा लागे। उनले गायिकालाई ठाडै भने तिमीले नै सम्बन्ध छैन भनेर लेखिसक्यौ, त्यसैले अब तिमी आफ्नो बाटो म आफ्नो बाटो। त्यसपछि गायिका अप्ठ्यारोमा परिन्। आफ्नो फेसबुक स्ट्याटस उनका लागि गाढो बन्यो। अन्ततः उनले आफ्नो त्यो खण्डनलाई नै खण्डन गरेर गत माघ 6 गते अर्को स्ट्याटस लेखिन्। त्यसमा उनले पहिले लेखेको स्ट्याटस वास्तविक भन्दा टाढा भएको भन्दै उनले चाँडै यथार्थ सार्वजनिक हुने चेतावनी दिइन्। गायिका उमेरले अपरिपक्व छिन् नै, मानसिक रूपमा झनै अपरिपक्व देखिन्। जब पल आफूबाट टाढिन्थे उनी कानुनी उपचारका लागि तम्सिन्थिन्। त्यो थाहा पाएपछि तुरुन्तै पलले उनलाई विभिन्न आश्वासन दिएर फकाउँथे। यही सिलसिला चल्दै गयो। करिब 1.5 महिना अघि पनि उनी जिल्ला प्रहरी कार्यालय कास्कीमा पल विरुद्ध जाहेरी दिन पुगिन्। वकिललाई जाहेरी लेखावारी सबै कुरा रेडी थियो। तर प्रहरीले अन्तिम पटक वारदात भएको स्थान तनहुँमा नै गएर जाहेरी दिन सुझाव दियो। त्यसपछि तनहुँ जाने सुरु गर्दा पलले सुइको पाए र उनलाई फेरि थामथुम पारे। तर फेरि पनि पलले उनीसँग पुरानै व्यवहार दोहोऱ्याए। उनी कसै गरी पनि यो सम्बन्धबाट उम्किन चाहन्थे, किनकि उनले गायिका भन्दा अगाडि अर्की एक युवतीसँग पनि विवाहको कुरा छिनेका थिए। निकट स्थानका अनुसार जनजाति परिवारकी ती युवतीसँग पल अलि डराउँथे। ती युवती पलले आफूलाई बिहे गर्नेमा ढुक्क थिइन्। 2 साता अघि पलका मल्टिपल अफेयरबारे हामीलाई विभिन्न प्रमाणहरू स्रोतले दियो। सबै प्रमाणहरू केलाउँदा पलको कम्तीमा 4 जना युवतीसँग समानान्तर सम्बन्ध रहेको स्पष्ट भयो। उनका अरू पनि थुप्रै अफेयरबारे अपुष्ट र विश्वसनीय विवरणबारे प्राप्त भए। आफूसँग फ्यानको रूपमा नजिक भएका वा कला क्षेत्रमा नयाँ आएका युवतीहरूसँग उनले मिसयुज गरिरहेको निष्कर्षमा पुग्न कठिन भएन। पीडित कमजोर पृष्ठभूमिबाट माथि उठेकी कलाकार हुन्। विशिष्ट प्रतिभाका कारण कलिलै उमेरमा ख्याति आर्जन गरिन्। तर करियरमा फोकस गर्नुपर्ने बेला अफेयरहरूमा जेलिन पुग्नु र फिजिकल रिलेसनसिपबाट जोगिन नसक्नु उनको कमजोरी भयो। उनले आफ्नै भ्यालु नबुझेर पललाई पाउन मर्यादा गरिरहन्। लाखौँ युवा युवतीले पन्छ्याइरहेका फिल्मी हिरोको यस्तो दूषित जीवनशैली आपच्य थियो। त्यसमाथि उमेरले नाबालिग किशोरीसँग राखिएको सम्बन्ध नैतिक रूपमा मात्र नभएर कानुनी रूपमा पनि गलत थियो। कलाकार जतिसुकै लोकप्रिय किन नहोस्, यदि गलत बाटोमा हिँडेको छ भने मिडियाले खबरदारी गर्नुपर्ने हुन्छ।
त्यस्तो त उनी जस्ता प्लेबॉयहरू फिल्म इन्डस्ट्रीमा मात्र नभएर अरू क्षेत्रमा पनि धेरै होलान्। गत फागुन 7 गते रियल हिरोको प्लेबॉय शीर्षकमा समाचार प्रकाशित भएको थियो। हामीसँग रहेका प्रमाणमध्ये उक्त समाचारमा म्यासेन्जरका 2वटा स्क्रिनशट मात्रै प्रयोग गरेका थियौँ। गायिकाले 2 दिन अगाडि मात्रै महिला अधिकार कर्मी जस्मिन ओझालाई भेटेर आफ्नो सबै कथा सुनाउँदै न्यायको याचना गरेको अडियो पनि हामीसँग सुरक्षित थियो। समाचारले तत्काल भाइब्रेसन ल्याइहाल्यो। पहिले चाहिँ पल शाहले तुरुन्तै गायिकालाई प्रभावित पारिहाले। दुवैले सँगै बसेर एउटा युट्युब च्यानल मार्फत नेपाल प्रेसको समाचार खण्डन गरे। गायिकाले पलसँग आफू रिलेसनसिपमा नरहेको बताइन्। अदालती भाषाबाट एउटा शब्दवाली चर्चित होस्टाइल। यो भनेको कुनै पीडितलाई धाक धम्की दबाव वा प्रभावमा पारेर बयान फेर्न लगाउनु वा पीडकको पक्षमा उभिन लगाउने काम हो। आफू पल शाहबाट पीडित भए भनेर दुःख पोखेको 2 दिनपछि नै अन्तर्वार्ता दिएर पीडितले केही नभएको अभिनय गर्दा उनलाई होस्टाइल बनाइएको प्रष्ट भयो। उक्त अन्तर्वार्ताले हाम्रो समाचारको विश्वसनीयतामा प्रश्न उठ्यो। त्योभन्दा पनि पीडितमाथि थप शोषण हुन सक्ने खतरा देखियो। यसर्थ सम्पादकीय टिमसँग लामो छलफल प्रस्ताव हामीले अडियो सार्वजनिक गर्ने निर्णय गर्यौँ। तर पल विरुद्ध जाहेरी परेदेखि उनको बचाउमा धेरै जनताहरू लागि परेका छन्। तनहुँ जिल्ला प्रहरी कार्यालय अगाडि बसेर पलको अपडेट दिइरहेका थिए। फागुन 9 गते समीक्षा अधिकारीको बयान पल शाहबाट पीडित भए शीर्षकमा समाचार अडियोहरू सार्वजनिक गरियो। समाचार पोस्ट भएको आधा घण्टापछि गायिकाले फोन गर्दै अडियो हटाइदिन बेलौना गरिन्। आफूलाई अप्ठ्यारो पर्ने भन्दै पीडितले नै आग्रह गरेपछि अडियो हटाउन कर लाग्यो। पीडितको बयान र पल शाहले पीडितसँग सम्बन्धको स्वीकारयुक्त गरेको अर्को अडियो दुवै हामीले हटायौँ। तर यसै बिचमा धेरैले डाउनलोड गर्न भ्याइसकेका थिए। केही घन्टामै अडियो भाइरल भयो। त्यसपछि पल काण्डले उग्र रूप लिएको हो। अडियो भाइरल भएपछि पल शाहले स्टाटस लेख्दै आफू विरुद्ध केही व्यक्तिहरूले गायिकालाई प्रयोग गरेको आरोप लगाए। पलको सो स्टाटस आए पश्चात गायिकाले फेरि एकपटक कानुनी लडाइँमा जाने निर्णय लिएकी हुन्। यसपटकको निर्णय चाहिँ साँच्चीकै निर्णायक बन्यो। वरिष्ठ अभिनेत्री करिश्मा मानन्दरले सामाजिक सञ्जालमा पललाई सहानुभूति दिँदै लेखिन्, बलियो बन तिम्रो साथमा भगवान हुनुहुन्छ। तनहुँमा युवा युवतीले पल शाहलाई न्याय देऊ भन्दै र्याली नै निकालिरहेका थिए। गत फागुन 10 गते पीडितले मोबाइल स्विच अफ गरी आफ्ना दिदी बिनाजु सहित काठमाडौँबाट हाई चढेर जाहेरी दिन जान हिँडेको सूचना प्राप्त भयो। राति करिब 9 बजे उनीहरू जिल्ला प्रहरी कार्यालय तनहुँ पुगेका थिए। तर प्रहरीले बुवाको पनि शनाखत हुनुपर्ने बताएर फर्काइदियो। भोलिपल्ट कास्कीबाट गायिकाका बुवा आए। यसअघि कास्की प्रहरीमा दिन तयार गरेको जाहेरीलाई नै थोरै सम्पादन गरेर त्यसमा बुवालाई हस्ताक्षर गराइदिए। छोरीमाथि जबरजस्ती प्रहरीको विवरण पढेर एक बुवाले कसरी जाहेरीमा हस्ताक्षर गरे होलान्, कल्पना गर्दा पनि मुटु चिसो हुन्छ। पीडितले जाहेरी दर्ता गरेसँगै यस प्रकरणले ठुलो ट्विस्ट लियो। पक्राउ पूर्जी जारी भए पश्चात केही दिन फरार भएका पल शाह अन्ततः प्रहरीमा आत्मसमर्पण गरिसकेका थिए र यति बेला समाज उनको पक्ष र विपक्षमा विभाजित छ। देशको राजनीतिक उथल पुथललाई नै ओझेलमा पार्ने गरी पल शाह प्रकरण चर्चामा आएको छ। टिकटक हेर्ने हो भने 80% कन्टेन्टहरू उनीमाथि केन्द्रित छन्। सेलिब्रिटीहरूबीच अफेयरका मसिना हल्लाहरू पनि तुरुन्तै मिडियामा भाइरल हुने गरेका छन्। तर पल र नाबालिग गायिकाको यति ठुलो स्क्यान्डल आश्चर्यजनक रूपमा लामो समयसम्म चुपचाप रह्यो। कलाकार र चलचित्र पत्रकारहरूबीच व्यापक चर्चाको विषय भइसक्दा पनि यो समाचार बन्न सकेको थिएन। अहिले गायिकाको पक्षमा कडा पैरवी गरिरहेका सञ्चार माध्यमका समाचार कक्षभित्रै दबाइरहेको थियो यो प्रकरण। मनोरञ्जन क्षेत्रमा कलम चलाउने वा टेलिभिजनमा फकाल्ने पत्रकारहरू गायिकाको जाहेरी पर्नु अघिसम्म समाचार लुकाउन तालिम थिए। वास्तवमा नेपालका फिल्म पत्रकार पत्रकारिता बाहेक सबै चिज गर्दा रहेछन् र समाचार बाहेक सबै थोक लेख्दा रहेछन्। सबै पत्रकारलाई बन्न खोजिएको होइन, तर मूल प्रवृत्ति यही नै देखियो। पल विरुद्ध जाहेरी परेदेखि उनको बचाउमा धेरैजना लागिरहेका छन्। पल शाह गलत देखिँदै पनि धेरै मानिसहरू उनीप्रति सहानुभूति किन देखाइरहेका छन्, यो विचारणीय प्रश्न हो। पलको पक्षमा बोलिरहेका सबै उनका हाइड्राई फ्यान हुन् भनी भन्न मिल्दैन। पहिले उनको नाम नै नसुनेका धेरैले अहिले उनीप्रति सहानुभूति देखाइरहेको पाइन्छ। यसका खास गरी 2 कारण छन्। पहिलो पुरुषवादी चिन्तन र दोस्रो नेपालको त्रुटिपूर्ण कानुनी व्यवस्था। पुरुषवादी चिन्तन नयाँ कुरा होइन र रातारात परिवर्तन गर्न सम्भव पनि छैन। आफूमाथि जाहेरी दर्ता भएसँगै पलले सामाजिक सञ्जालमा केही अडियो सार्वजनिक गरे। पीडितलाई केही व्यक्तिहरूले प्रयोग गरेको ती अडियोबाट पुष्टि हुने उनको दाबी छ। पलले सार्वजनिक गरेको अडियोमा गायिकालाई दुर्गेश थापा, सरोज ओली लगायतका व्यक्तिहरूले गाइड गर्दै विभिन्न छलफल गरिरहेको सुनिएको छ।
शारीरिक सम्बन्धको प्रमाण सिर्जना गरेर पीडितसँग विवाह गर्न पललाई बाध्य पार्ने रणनीतिमा यो छलफल केन्द्रित देखिन्छ। पलका फ्यानहरूले यसलाई आफ्नै साथीले पललाई पिठ्युबाट छुरा छोपेको अर्थमा व्याख्या गरिरहेका छन्। पलभन्दा अगाडि पनि गायकका एक पुरुषसँग रिलेसनसिपमा रहेको भन्दै विभिन्न व्यक्तिहरूसँग अन्तर्वार्ता आएका छन्। यदि सार्वजनिक भएका अडियो वा खुलासाहरूले पलमाथि लागेको आरोप पनि पखालिने होइन। यो मुद्दामा अदालतले हेर्ने हो भने दुईवटा मात्रै पक्ष छन्। पहिलो, पीडित नाबालिग हुन् कि होइनन्। दोस्रो, पलले पीडितसँग शारीरिक सम्बन्ध राखेका हुन् या होइनन्। यी दुवै पक्षबाट पीडितको मुद्दा बलियो छ। पछिल्लो समय पल निकटका व्यक्तिहरूले उनको उमेरमा प्रश्न उठाउन थालेका छन्। नागरिकतामा पीडितको जन्ममिति 2062 साल साउन 3 गते उल्लेख छ। त्यसका आधारमा उनी 17 वर्ष मात्र भएकी छन्। घटना हुँदा उनी 16 वर्षकी थिइन्। यदि पलका वकिलले नागरिकतामा उल्लेखित मिति झुटो रहेको र सहमतिमै सम्बन्ध राखेको प्रमाणित गर्न सकेको खण्डमा मात्रै पललाई उन्मुक्ति मिल्न सक्छ। नाबालिगको उमेरको हद पनि बहसको विषय हो। सामान्यतया 18 एज कटिसकेकाहरूले यौन सम्बन्धको अर्थ र महत्त्व राम्ररी बुझेका हुन्छन्। आजकाल 18 वर्ष पुग्दासम्म धेरै किशोर किशोरीहरू प्रेममा परिसकेका छन्। उनीहरूमध्ये थुप्रैले आपसी सहमतिमा शारीरिक सम्बन्ध पनि राख्छन्। यद्यपि कानुनले कुनै पनि पुरुषलाई 18 वर्ष मुनिको महिलासँग सेक्स गर्न छुट दिएको छैन। अभियोगबाट बच्ने अर्को उपाय भनेको शारीरिक सम्बन्ध नै नभएको पुष्टि गर्नु हो। यो पलका निमित्त चुनौतीपूर्ण छ। सार्वजनिक भएका अडियोबाट शारीरिक सम्बन्ध लगभग पुष्टि हुन्छ। अदालतले अडियोलाई पनि प्रमाणका रूपमा स्वीकार्छ नै। पलका लागि तेस्रो र अन्तिम उपाय भनेको पीडितलाई फेरि प्रभावमा लिएर अदालतमा बयान बदल्न लगाउने हो। गायिकाले अदालतमा बयान फेरेर आफूहरूबीच शारीरिक सम्बन्ध नरहेको बताइन् भने पललाई केही राहत मिल्न सक्छ। तर यस्तो मुद्दामा बयान फेर्दा जाहेरीकर्तामाथि नै सजाय हुन सक्ने कानुनका जानकारहरू बताउँछन्। पीडितको तर्फबाट बुवाले नै जाहेरी दिएको हुँदा अदालतले उनलाई झुटो जाहेरी दिएको आरोपमा सजाय सुनाउन सक्छ। गायिकाले मलेको जोखिम के हो? 17 वर्षकै उमेरमा गायिकाले निकै कठिन परीक्षा लिनु परेको छ। वास्तवमा भन्नुपर्दा पल विरुद्ध जाहेरी दिने निर्णय लिँदा उनी आफ्नो उर्वर करियर नै दाउमा लगाउने जोखिम मलेकी छिन्। कलाकारितामा उनका निम्ति आगामी दिनहरू कठिन हुन सक्छन्। उनको चरित्रलाई पनि निकै ड्यामेज गरिएको छ। यस्तो बेलामा उनलाई परिवार आफन्त मात्र होइन, समाजले दिने साथ निकै महत्त्वपूर्ण हुन्छ। मानसिक रूपमा बलियो भइन भने यो परिस्थितिसँग डटेर मुकाबिला गर्न सक्ने छैन। वरिष्ठ प्रतिभाका कारण कलिले उमेरमा ख्याति आर्जन गरिन्, तर करियरमा फोकस गर्नुपर्ने बेला अफेयरहरूमा जेलिन पुग्नु र फिजिकल रिलेसनसिपबाट जोगिन नसक्नु उनको कमजोरी भयो। पलसँगको प्रेममा पनि उनी अत्याधिक क्रेजी बनिन्। रूप र कलिलो भरिपूर्ण उनी जोसुकैका लागि ड्रिम गर्ल हुन सक्छिन्। तर उनले आफ्नै भ्यालु नबुझेर पललाई पाउन मर्यादा गरिन्। आफूलाई माया गर्दैन भनेर बुझिसकेपछि उसँग जबरजस्ती सम्बन्ध गाँसेर के प्राप्त हुन्छ? विश्वास तोडिसकेको अवस्थामा कागजले जोडिने सम्बन्धले के उनी खुसी रहन सक्थिन्? यो न उनले बुझिन् न अरूले बुझाइदिए। दुर्गेश र सरोज ओलीले उनलाई पलसँग जबरजस्ती जोडिन भन्दा पनि अलग हुन प्रेरित गरेको भए हुन्थ्यो। अफेयरमा भन्दा करियरमा फोकस गर्न सल्लाह दिएको भए हुन्थ्यो। पछिल्ला धेरै घटनाक्रमहरूले नेपालको बलात्कार सम्बन्धी कानुनमा अवलोकनको खाँचो देखाएका छन्। बलात्कार एउटा ठुलो अपराध हो र यसमा कडा कानुन चाहिन्छ भन्नेमा दुई मत छैन। तर अपराधको गम्भीरता अनुसार सजायको व्यवस्था हुनुपर्छ। कसैलाई प्रेममा पारेर सहानुभूति सम्बन्ध राख्नु र भौतिक बल प्रयोग गरी जबरजस्ती सम्बन्ध राख्नु धेरै फरक कुरा हुन्। सहमतिमा गरिएको सम्बन्ध पनि जबरजस्ती करणीको रूपमा स्थापित हुन सक्ने विद्यमान कानुनका त्रुटिपूर्ण रहेको विज्ञहरू बताउँछन्। अहिलेको कानुन अनुसार एउटी महिलाले कुनै पुरुषलाई आफ्नै प्रस्तावमा यौन सम्बन्ध राखेपछि बलात्कारको मुद्दामा जेल हालिदिन सक्छन्। 2 दशकदेखि वकालत गरिरहेका एक कानुनी व्यवसायीले भने हालै मात्र एउटा सामूहिक बलात्कार काण्ड मिडियामा आएको थियो। दर्शकबिन हामी यस विषयमा थप अपडेटहरू लिएर पुनः पनि उपस्थित हुनेछौँ। दर्शकबिन तपाईँ के भन्न चाहनुहुन्छ? यस भिडियोप्रति तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।